नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। लगातार वर्षापछिको पहिरोले हुम्लाको रिप गाउँमा ठूलो क्षति, 300 घर परिवार उच्च जोखिममा। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे कांग्रेस र माओवादीका शीर्ष नेताहरूबीच छलफल, राप्रपा सहमत नभए सभामुखलाई राजीनामा गराउने तयारी। वर्तमान सरकार नैतिक जवाफदेही र जिम्मेवार नभएको ओलीको आरोप, सरकारको अनुमति बिना क्विन्टल सुन छिर्न नसक्ने दाबी। नेपालमा बाघको संख्यामा उल्लेख्य वृद्धि, संरक्षणमा सघाउन गैर सरकारी संघ संस्थालाई वन मन्त्रीको आग्रह। संरक्षण गर्नुपर्ने त्यतिकै ठूलो चुनौती हामीसँग छ। पुरुषोत्तम मासका अवसरमा काठमाडौँको मत्स्यनारायण मन्दिरमा भक्तजनको घैँचो, मत्स्यनारायणमा स्नान गरेमा सम्पूर्ण पाप नष्ट हुने विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं हुम्लाको रिप गाउँ जोखिममा सम्बन्धी प्रसंगबाट। अविरल वर्षाका कारण हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 2 मा रहेको रिप गाउँ जोखिममा परेको छ। वर्षासँगै गाउँको वरिपरि पहिरो गएपछि करिब 300 घर धुरी रहेको सिङ्गो गाउँ नै जोखिममा परेको वडाध्यक्ष सिद्ध कार्कीले जनाएका छन्। बाढी पहिरोका कारण रिप गाउँमा खानेपानी र बिजुलीको आपूर्ति ठप्प भएको छ। गाउँको पानलोटी, जिन्लु चौकी र लेख आसपासको भूभागबाट खसेको पहिरोले कुडिल्लादेखि घाटसम्मको करिब 50,000 हेक्टर कृषि क्षेत्र र आवास क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। थप जानकारी गराउनका लागि हाम्रा खबरदाता नन्दकुमार सिंह प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नन्दकुमार, यति बेला पुरै गाउँ नै जोखिममा परेको अवस्थामा स्थानीय वासीहरू उनीहरूको आफ्नै घरमा छन्, अर्थात् उनीहरूलाई सुरक्षित स्थानमा सार्न प्रयास भइरहेको छ। के छ त्यहाँको स्थिति, बताउनुहोस् न। ममता, अहिले जुन हुम्ला जिल्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 2 मा रहेको रिप गाउँ भन्ने जुन स्थानमा दुईटै क्षेत्रबाट, दुईटै साइडबाट बाढी पहिरो आइसकेपछि अहिले गाउँ नै उच्च जोखिममा रहेको छ। त्यहाँ उच्च जोखिममा गाउँ नै उच्च जोखिम भइसकेपछि आज दिउँसो 2 बजे प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलको संयोजकतामा विपद व्यवस्थापन समितिको चाहिँ बैठक बसेको छ। त्यो बैठकले उनीहरूको उद्धारका लागि, गाउँलाई नै उद्धारका लागि चाहिँ 55 जनाको सुरक्षा निकायको टोली चाहिँ सदरमुकाम सिमकुटबाट हटाइएको छ। अब थप जानकारी, थप विवरण लिनका लागि अहिले बेलुका 5 बजे पनि सहायक प्रमुख जिल्ला अधिकारी अमृत प्रसाद सुवेदी पनि हेलिकप्टर मार्फत त्यहाँ पुग्नु गएको छ हैन। त्यहाँ पुगिसकेपछि थप विवरण चाहिँ आउन बाँकी हो र अहिले विशेष गरेर त्यहाँका गाउँका स्थानीय नागरिकहरू चाहिँ त्यो बीचको टापुमा रहनु भएको छ र उहाँहरूलाई चाहिँ उद्धारका लागि वरिपरिको त्यो जो खोला छ त्यो खोलामा चाहिँ मानिसहरू आवजात गर्न नसकिएको अवस्था छ र त्यहाँ विभिन्न जस्तो खाद्य वस्तुको समस्या आउने भयो पुर्याउनका लागि, अनि त्यसपछि गर्दा विद्युतको कुराहरू छ। विद्यालयमा विद्यार्थी जानलाई पनि भोलिदेखि समस्या हुने देखिएको छ र अन्य विषयमा चाहिँ थप घटनाको जानकारी आउनका लागि अहिले सहायक प्रमुख जिल्ला अधिकारी सदरमुकाममा पुगिसकेपछि जानकारी आउनेछ। ममता, नन्दकुमार, अब रात परिसकेको छ। यो रातको समयमा गाउँ नै जोखिममा परेको छ, वर्षा पनि भइरहेको छ, यस हिसाबले पनि जोखिमको त्रास अझ बढी छ। राति पनि उद्धार हुन्छ अर्थात् के हुन्छ, यहाँले कुनै यस्तो जानकारी पाउनु भएको छ? अब हेलिकप्टर राति जाने सम्भावना छँदै छैन ममता हैन। त्यहाँ विशेष गरेर अब त्यहाँका स्थानीयले घण्टा चाहिँ कुरिरहेको भन्ने, अब कतिखेर हामीलाई उद्धार गर्छन्, कतिखेर हामी चाहिँ उद्धार हुने हो भन्ने एक खालको चाहिँ प्रमुख जिल्ला अधिकारी समक्ष पनि उहाँहरूले प्रेस विज्ञप्ति नै दिएका थिए आज दिउँसो। जो कि त्यो गाउँका स्थानीय वासीहरू यो सदरमुकाम स्थित रहेका तिनीहरूले चाहिँ प्रेस विज्ञप्ति ज्ञापन पत्रले बुझाएका थिए। तर उहाँहरूले उद्धारको प्रक्रिया अब त्यो थप स्थलगत अनुगमन त
गर्ने क्रम छँदैछ र अहिले सहायक प्रमुख जिल्लाधिकारी पनि गर्नका लागि मन्त्रीहरूले कृषिबाट चाहिँ जानुभएको छ होइन। उहाँहरू कतिको जोखिम हो भन्ने कुरामा चाहिँ उहाँले थप जानकारी ल्याएर अर्थात् उद्धारको विषयमा चाहिँ जोड्ने प्रक्रिया भइरहेको छ। जानकारीका लागि धन्यवाद नन्दकुमार। उहाँ हुनुहुन्थ्यो हुम्लाबाट हाम्रा खबरदाता नन्दकुमार सिंह। हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 2 मा रहेको रिप गाउँ जोखिममा परेको छ। अविरल वर्षाका कारण पुरै बस्ती नै जोखिममा परेसँगै यति बेला प्रमुख जिल्ला अधिकारी सहितको टोली त्यहाँ पुगेको छ र विस्तृत अध्ययन पश्चात के गर्ने भन्ने विषयमा थप जानकारी गराउने उहाँले हामीलाई बताउनुभयो। अब बाँकी खबर। काठमाडौँ उपत्यका सहित देशभर मनसुनी वर्षा भइरहेको छ। मुलुकमा मनसुनी वायुको आंशिक प्रभाव रहनुका साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। मौसमी प्रणालीको प्रभावले अझै केही दिन निरन्तर वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबार राति पनि कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। नेपालमा मनसुन गत वर्षको जेठ 31 गतेदेखि प्रवेश गरे पनि देशभर फैलिन झण्डै 2 साता लागेको थियो। मनसुन प्रभावकारी नहुँदा पछिल्लो 1 साता राम्रोसित वर्षा हुन सकेको थिएन। विगत 2 दिन यता भने देशका सबैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विश्लेषण शाखाका अनुसार साउन 6 गतेसम्म देशभर 37% मनसुनी वर्षा भएको छ। गत जेठ 18 देखि साउन 5 गतेसम्म देशभर सरदर 538.2 मिलिमिटर वर्षा भएको छ। मनसुन अवधिभर नेपालमा 1462 मिलिमिटर वर्षा हुने गरेको शाखाले जनाएको छ। कोशी प्रदेशमा देखिएको राजनीतिक संकट समाधानबारे सत्तारूढ दल माओवादी र कांग्रेसका शीर्ष नेताबीच छलफल भएको छ। आज प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति समेत रहेका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा र नेता कृष्ण प्रसाद सिटौलासँग कोशीमा नयाँ सरकार गठनबारे विभिन्न विकल्पमा छलफल गरेका छन्। राप्रपालाई विश्वासमा लिने सभामुख बाबुराम गौतमले राजीनामा दिने लगायतका विकल्पमा शीर्ष नेताबीच छलफल भएको बताइएको छ। छलफलका क्रममा राप्रपालाई विश्वासमा लिन नसके सभामुख बाबुराम गौतमलाई राजीनामा गर्न लगाएर भए पनि बहुमत संख्या पुर्याउने सहमति भएको बताइएको छ। सरकार गठनका लागि 93 सदस्यीय कोशी प्रदेश सभामा 47 सांसदको समर्थन आवश्यक हुन्छ। तर गठबन्धनमा कांग्रेसका 29, माओवादीका सभामुख बाहेक 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46, एमालेका 40 र राप्रपाका 6 सांसद छन्। अहिलेको राजनीतिक समीकरणमा कसैको सरकार गठन हुने अवस्था देखिँदैन। प्रदेश प्रमुखले सरकार गठनका लागि दलहरू साउन 16 गते मंगलबार अपराह्न 5 बजेसम्म आफ्नो दाबी पेश गर्न समय दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार कुनै नैतिक जवाफदेही र जिम्मेवार नभएको आरोप लगाएका छन्। शनिबार लुम्बिनी प्रदेशबाट निर्वाचित जनप्रतिनिधिहरूसँगको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार देश र जनताप्रति नीति, योजना र कार्यक्रम विहीन बनेको आरोप लगाएका हुन्। उनले सियो पनि नछिर्ने ठाउँबाट क्विन्टलको परिमाणमा सुन सरकारको अनुमति बिना छिर्न नसक्ने दाबी समेत गरे। तपाईं हामीले देखेका छौँ एयरपोर्ट जस्तो ठाउँबाट जहाँ एउटा सियो पनि उम्किन सक्दैन त्यहाँबाट यहाँ जाँचका लागि अनेक मान्छे र मेसिन दुईटै राखिएको छ। केही पनि त्यहाँबाट थाहा नपाइकन नदेखिकन जानकारी बिना केही पनि ल्याउन नहुने चिज, गैर कानुनी चिज उम्किनै सक्दैन, छिर्नै सक्दैन। तर त्यस ठाउँमा आज क्विन्टल सुन छिरिरहेको। अध्यक्ष ओलीले सुशासन, शान्ति र भ्रष्टाचारका विषयमा केही गर्न नसक्ने वर्तमान सरकारले दोष जति अर्कैतिर तेर्साएर उम्कन खोजेको बताए।
उनले कांग्रेस पार्टी बुढो भइसकेको र माओवादी पार्टीलाई जति सराप्न खोज्दा पनि सपार्न खोज्दा पनि नसप्रिने र जवाफदेही पनि नहुने टिप्पणी गरे। अध्यक्ष ओलीले आगामी निर्वाचनमा देशका हरेक तहमा 51% गरी अगाडि बढ्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। शासनको पक्षमा भ्रष्टाचार नियन्त्रणको पक्षमा केही परिश्रमको भ्रष्टाचार लुकाउने कोसिस गर्छ। भ्रष्टाचार अर्कातिर ध्यान मोडेर छक्राउने कोसिस गर्छ। एमालेको लुम्बिनी प्रदेशबाट निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रम 2 दिनसम्म चल्नेछ। प्रशिक्षण कार्यक्रममा लुम्बिनी प्रदेशबाट सङ्घ, प्रदेश र स्थानीय तहमा निर्वाचित 703 जनप्रतिनिधिको सहभागिता रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपामा आबद्ध हुनु भनेको उम्मेद्वार बन्नु नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सभापति लामिछानेले पछिल्लो समय रासोपामा सहभागी भएकाहरूले आफ्नै भावी सांसद, मेयर, वडाध्यक्षहरूको उम्मेद्वार हो भन्ने गरेकोमा असन्तुष्टि जनाएका हुन्। उनले रासोपामा सहभागी हुनु भनेको उम्मेद्वार बन्नु नरहेको स्पष्ट पार्दै रासोपा कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको जिकिर समेत गरे। जति पनि लागिरहनु भएको छ, म सुनिरहेको छु, देखिरहेको छु कि साथीहरू मै उम्मेदवार हुँ, मै मेयरको उम्मेदवार, म उपमेयरको उम्मेदवार, म वडाध्यक्षको उम्मेदवार, म यहाँको सांसद हो, यो मेरो क्षेत्र हो भनेर कता कता दौडादौड गर्नुभएको भन्ने मैले कता कता सुनेको छु। कुनै साधारण परिस्थितिमा जन्मिएको पार्टी होइन यो। पार्टी कसैलाई पोस्न पाल्न बनेको पार्टी पनि होइन। नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि यो मिसन 84 भनेको सही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबले लगाउँछन्, नारा ठिक भएर भएन, पारा ठिक हुनु पर्यो। सभापति लामिछानेले मिसन 2084 सहित नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुने पनि बताए। उनले नराम्रो काम गर्ने पार्टीका नेताहरूलाई तत्काल कारबाही गर्ने पनि चेतावनी दिए। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद र प्रतिष्ठा मागेर होइन, आफ्नो इमान र योग्यताका आधारमा पाउने चलनको विकास गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले पद र प्रतिष्ठा, इमान र योग्यताको आधारमा पाउनुपर्ने बताएका हुन्। उनले आफूले आजसम्म पाएको सम्मानित पदहरू मागेर नभई राज्यबाट नियमपूर्वक पाएको राम्रो काम गर्ने कुरामा पछि नपर्ने प्रतिबद्धता पनि जनाए। कहिले पनि माग्नु पर्यो। म सदस्य पनि भएँ, महासचिव पनि भएँ, अध्यक्ष पनि भएँ, कुनै पनि पद मैले माग्नु पर्यो। महाधिवक्ता भएँ, त्यो पनि मलाई अफरै गरेर ल्याएँ। सर्वोच्चको न्यायाधीश पनि अफरै गरियो। अहिले प्रधान न्यायाधीश त एउटा क्रममा गएपछि स्वाभाविक रूपमा प्राप्त हुने चिज पनि हो यो। यदि असामान्य अवस्थामा पाए त्यसकारण त्यो स्वाभाविक रूपमा प्राप्त भएको छ। कार्यक्रममा मुडुला कार्की कुलाइन व्यवस्था समितिले प्रधान न्यायाधीश कार्की सहित सम्मानित पदमा पुगेका मुडुला कार्कीहरूलाई सम्मान गरेको थियो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणमा सहयोग गर्न गैर-सरकारी संस्थाहरूलाई आग्रह गरेका छन्। विश्व बाघ दिवसको अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री महतोले बाघको संख्या गत वर्ष नै दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदाय माझ नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै अब त्यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताएका छन्। उनले बाघ, हात्ती लगायतका वन्यजन्तुलाई आहारा नपुग्दा बस्ती पस्ने गरेको भन्दै उनीहरूलाई वासस्थानमै उचित खानपानको व्यवस्था गर्न वन्यजन्तुको क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले लगानी गर्नुपर्ने तर्क गरेका छन्। बाघलाई दोब्बर बनाउने अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा बाघको मार्फतबाट, बाघको माध्यमबाट देशलाई चिनाउने, गौरव गर्ने एउटा पाटो छ भने अर्कोतिर त्यसलाई संरक्षण गर्नुपर्ने त्यतिकै ठुलो चुनौती हामीसँग छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सदर चिडियाखानाको अवलोकनका लागि सटल बसको व्यवस्था गर्ने घोषणा गरे। उनले चिडियाखाना अगाडि चालु आर्थिक वर्षभित्रै टाइगर गेट बनाउने प्रतिबद्धता जनाए। हाम्रो ज्येष्ठ नागरिकहरू चिडियाघरमा आउँदाखेरि अथवा अपाङ्गता भएका व्यक्तिहरू चिडियाघरमा आउँदाखेरि उहाँहरूले चाहिँ दृश्यावलोकन गर्न राम्रोसँग हेर्न सकुन् भन्नको लागि एउटा सटल बसको चाहिँ म व्यवस्थापन गर्न गइरहेको छु। त्यो चाहिँ लगभग 14-15 सिटको त्यो चाहिँ घुमिरहन्छ। एकजना बसेर बाघको सेक्सनमा होर्ल्यो, मजासँग बाघ हेऱ्यो, त्यसपछि चिम्पान्जीको सेक्सनमा आयो, चिम्पान्जी मजासँग हेऱ्यो र दोहोऱ्याइतिर हेर्न मिल्ने किसिमको बस त्यो बसको व्यवस्थापन चाहिँ म निकट भविष्यमा गर्न गइरहेको छु। कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता अजय कार्कीले बाघ संरक्षण व्यवस्थापनका लागि छुट्टै योजना तयार पार्ने कामलाई अघि बढाइएको जानकारी दिए। सन् 2022 को तथ्याङ्क अनुसार नेपालमा हाल 355वटा बाघ रहेका छन्। नेपालले सन् 2022 मा बाघको संख्या दोब्बर बनाएर अन्तर्राष्ट्रिय रूपमा आफ्नो छुट्टै पहिचान बनाएको थियो। विश्व बाघ दिवस बर्दियामा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको आयोजनामा ठाकुर बाबा नगरपालिकामा विभिन्न गरी बाघ दिवस मनाइएको हो। सो अवसरमा ठाकुरद्वारको बाघ चोकबाट बाघको शालिगलाई पूजा गरी संरक्षणकर्मी तथा वन्यजन्तु प्रेमीहरूको सहभागितामा बर्दिया राष्ट्रिय निकुञ्जको मूल गेटसम्म बाजा गाजा सहित र्याली निकालिएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्यामा वृद्धि भएसँगै यसको संरक्षण र व्यवस्थापनमा भने चुनौती थपिएको निकुञ्ज कार्यालयले जनाएको छ। अबका दिनमा बढेका बाघबाट कसरी लाभ लिने र पर्यटनलाई कसरी अघि बढाउने भन्ने विषयमा केन्द्रित रहेर काम गर्ने बढेको बाघको लागि आरोग्य प्रजातिहरूको व्यवस्थापन गर्ने, बढेको बाघको वासस्थानलाई सुरक्षित गर्ने, बढेको बाघ र मानिस बीचको सम्बन्धलाई सुमधुर बनाउने अर्थात् ह्युमन टाइगर को एक्जिस्टेन्सको जुन अहिलेको नारा छ त्यो नारालाई अब हामीले आगामी दिनमा हाम्रो लक्ष्य बनाएर जानेछौँ। बर्दिया बाघका लागि प्रख्यात मानिन्छ। बाघ बढाउन नेपालले जनाएको प्रतिबद्धतासँगै बर्दियामा बाघको संख्या 18बाट बढेर 125 पुगेको छ। बाघ बढेसँगै बर्दियामा मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि दिनानुदिन बढ्दै गएको छ। सुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघका संख्या बढ्दै गएको छ। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस निकुञ्जमा बाघको लागि पर्याप्त आहार, गुणस्तरीय वासस्थान लगायतको उचित व्यवस्थाले बाघको संख्या बढ्दै गएको निकुञ्ज कार्यालयले जनाएको छ। सुक्लाफाटा भित्र रहेको ठूला घाँसे मैदान, तालतलैया र प्रशस्त आहारका लागि प्रजाति बढेसँगै बाघको संख्या पनि बढेको हो। निकुञ्जमा बाघको प्रमुख आहारका रूपमा बारसिंगा, रतुवा, चित्तल र बँदेल रहेका छन्। निकुञ्जमा सन् 2013 को गणना अनुसार 17 बाघ रहेकोमा सन् 2022 को गणनामा यो संख्या बढेर 36 पुगेको छ। पछिल्ला केही वर्ष यता सुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चोरी सिकारी नियन्त्रण भई आहार प्रजातिको उपलब्धता भएकाले बाघको संख्या 4 वर्षमा दोब्बर पुगेको राष्ट्रिय प्राकृतिक संरक्षण कोषको सुक्लाफाटा संरक्षण कार्यक्रम प्रमुख लक्ष्मीराज जोशीले जानकारी दिए। सुक्लाफाटा राष्ट्रिय निकुञ्जमा सन् 2008 देखि स्वचालित क्यामेरा प्रविधिबाट बाघ गणना तथा अनुगमन भइरहेको छ। निकुञ्जले वन्यजन्तुलाई प्यास मेटाउन 13वटा कृत्रिम ताल समेत बनाएको छ। निकुञ्जको वरिपरि मानव बस्ती भए पनि बाघ र मानवबीच द्वन्द्व नरहेको निकुञ्ज कार्यालयले जनाएको छ। वन्यजन्तु संरक्षणमा निकुञ्ज प्रशासन, नेपाली सेना र मध्यवर्ती क्षेत्रका उपभोक्ता समिति लागेका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा पर्ने तुवाचुङ डाँडा किराँतहरूको उद्गम थलोको रूपमा चिनिन्छ। किराँतहरूको पुर्खा तोयामा, खियामा र रैछाकु बसेको स्थानमा रूपमा परिचित ऐतिहासिक तुवाचुङ डाँडाको उचित संरक्षण नहुँदा त्यहाँ रहेका पुरातात्विक वस्तुहरू बिग्रदै र हराउँदै गएका छन्।
किराँतहरूको पुर्खाको रूपमा चिनिने तुवाचुङ डाँडा अहिले खण्डहर जस्तै बनेको छ। देशमा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्नुपर्ने चर्चा चौतर्फी चलिरहँदा तुवाचुङ डाँडाको संरक्षण भने सम्बन्धित निकायको ध्यान जान सकेको छैन। किराँतहरूको पुर्खा मानिने तोयामा, खियामा र रैछाकुले बसेको स्थानका रूपमा चिनिने यो डाँडालाई नेपालीहरूले लगाउने खाडी कपडाको उद्गम थलोको रूपमा समेत चिनिन्छ। अहिले पनि तुवाचुङ डाँडामा तोयामा र खियामाले कपडा उत्पादनमा प्रयोग गर्ने विश्वास गरिएको ढुङ्गाका तानहरू देख्न सकिन्छ। तुवाचुङ भनेको किराँतको मात्रै होइन, सबैको चाहिँ जन्मस्थल के यो ठाउँमा उब्जेको, यो ठाउँमा उब्जेर आविष्कार भएर खाने गरेको। पूर्वको मुख्य यो तुवाचुङ जयजुङ भनेको चाहिँ किराँत भूमिको जन्मस्थल भन्छ, यहाँबाट उब्जेको भन्ने कुरा हुन्छ। सबै आदिवासीहरू सब यहीँबाट भएको हो भन्ने कुरा किंवदन्तीमा छ। आदिम कालमा कपडा बुन्न नजान्नेहरूले समेत यो स्थानमा आएर ढुङ्गालाई छोएपछि कपडा बुन्न जान्ने गरेको जनविश्वास रहेको छ। समय बित्दै जाँदा किराँतहरूको उद्गम थलोको रूपमा परिचित तुवाचुङ डाँडा अहिले भने खण्डहर जस्तै बनेको छ। यहाँको कतिपय ऐतिहासिक वस्तुहरू हराइसकेका छन् भने भएका पनि जीर्ण अवस्थामा रहेका छन्। जतिसक्दो छिटो यहाँ बाँकी रहेका पुरातात्विक वस्तुहरूको संरक्षण गरी प्रचार प्रसार गर्न सके डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने स्थानीय बताउँछन्। तान बुन्ने ठाउँ भनेको चाहिँ कपडा बुन्ने ठाउँ, यहाँ बसेर त्यो खुट्टा चाल्ने, यदि कपडा बुन्नु नजान्ने मान्छे छोरी मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ बसेर चाहिँ उनीहरू तान बुन्ने यस्तो अभिनय गर्दा उनीहरू जान्ने हुन्छ अरे भन्ने सुनेको। पछिल्लो समय तुवाचुङ डाँडा संरक्षणका लागि पहल थालिएको भए पनि त्यो पर्याप्त हुन सकेको छैन। स्थानीयले तुवाचुङ जाइजुङ संरक्षण समिति स्थापना गरेर स्थानीय सरकारसँगको समन्वयमा डाँडा संरक्षणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गुरु योजना बनाए पनि आर्थिक स्रोत र साधनको अभावमा सोचे जस्तो काम भने हुन सकेको छैन। यदि राज्यले साँच्चै नै बजेट दियो भने हामीले एउटा किराँत जन्य संस्कार संस्कृति झल्किने खालको एउटा ठुलो चिन्डो बनाउने एउटा उद्देश्य एक नम्बरमा बोकेको छ। त्यसपछि तपाईँको त्यहाँबाट क्रमागत रूपले यस मन्दिरमा आउने क्रममा चाहिँ सिडी बनाएर पदमार्गको बाटो बनाउने एउटा हाम्रो योजना। समुद्री सतहदेखि 1800 मिटर उचाइमा रहेको तुवाचुङ डाँडा आफैमा प्राकृतिक हिसाबले पनि सुन्दर रहेको छ। यहाँबाट विश्वको अग्लो शिखर सगरमाथादेखि समथर मधेससम्मका भूभाग देख्न सकिन्छ। तसर्थ सम्बन्धित सबै पक्षले मिलेर पुरातात्विक वस्तुको संरक्षण गर्न सके तुवाचुङ डाँडा पर्यटकीय क्षेत्रको रूपमा विकास हुने प्रचुर सम्भावना देखिन्छ। पुष्प श्रेष्ठको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा रहेको मत्स्यनारायण मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो लागेको छ। अधिक मास अर्थात् पुरुषोत्तम मासका अवसरमा मत्स्यनारायणमा स्नान सहित पूजा गर्न विभिन्न स्थानबाट भक्तजनको घुइँचो लागेको हो। हरेक 3 वर्षमा लाग्ने मलमास अर्थात् पुरुषोत्तम मासको अवसरमा मच्छिन्द्रनारायण मन्दिरमा 1 महिने विशेष मेला लाग्ने गरेको छ। श्रावण 2 गतेदेखि सुरु भएको मलमास मेला भर्न अहिले दैनिक हजारौं भक्तजन मच्छिन्द्रनारायण मन्दिर पुग्ने गरेका छन्। पुरुषोत्तम मास समेत भनिने मलमासका बेला मच्छिन्द्रनारायणमा गई स्नान गरी मालपुवा दान गरेमा भगवान नारायण खुसी हुने र परिवारमा सुख शान्ति छाउनुका साथै पाप नष्ट हुने धार्मिक विश्वास रहेको छ। जस्तै पुरुषोत्तम भगवानको एउटा महिमा स्वरूप एउटा हरेक साढे 2 वर्षमा पुरुषोत्तम भगवानको एउटा पूजापाठ पालन गरेर आफ्नो मनोकामनाहरू पूर्ण होस् हुन्छ भन्ने एउटा मान्ने हेतुले नै गर्दा नै आज हाम्रो शताब्दीदेखि नै एउटा पुरुषोत्तम विष्णु भगवान मत्स्य अवतार विष्णुलाई एउटा पूजा गर्ने चलन छ। अधिक मास अवधिभर मच्छिनारायण मन्दिरमा पूजा गर्न देशभरका विभिन्न स्थानबाट लाखौं धार्मिक पर्यटकहरू पुग्ने गर्छन्। प्रत्येक 3 वर्षमा लाग्ने मच्छिनारायण मेलाको विशेष महत्व रहेकाले आफूहरू मन्दिर दर्शन र स्नानका लागि आउने गरेको भक्तजनहरूको भनाइ छ। एउटा धार्मिक आस्था हो। प्रत्येक 3 वर्षमा लाग्ने मेला हो यो चाहिँ। यसमा चाहिँ नि हाम्रो विष्णु भगवानले
माछाको अवतार चाहिँ नि अवतार दिनुभएको हुनाले मत्स्य मारे यही हो भयो। यहाँ चाहिँ नि यहाँ आएर एकचोटि मेलामा स्नान गरेपछि माछाको अवतार दिनुपर्दैन, हामी एउटा एउटा मुक्ति पाइन्छ भन्ने आशाले चाहिँ हामी यहाँ आउने गर्छौँ। अधिक मास अर्थात् मलमासका बेला मत्स्यनारायणको मन्दिरमा पुरुषोत्तम भगवानको विशेष पूजा आराधनाका साथै पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा छ। भगवान विष्णुको 10 अवतार मध्ये पहिलो मत्स्य अवतार मत्स्यनारायणको कुण्डमा भएको विभिन्न धार्मिक ग्रन्थमा उल्लेख छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। पूर्वको प्रसिद्ध धार्मिक स्थल हलेसी महादेव मन्दिरमा विश्व शान्ति पूजा सञ्चालन गरिएको छ। त्रिधार्मिक स्थल हलेसीमा श्रावण त्रयोदशीबाट विश्व शान्ति पूजा आयोजना गरिएको हो। देशलाई विभिन्न सङ्कटहरूबाट जोगाउन र सबैको कल्याणका लागि विश्व शान्ति पूजा आयोजना गरिएको पण्डित विदुर दाहालले बताए। हामीले चाहिँ अहिले अब देशमा विभिन्न सङ्कटहरू परिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। सबै कुराहरूलाई चाहिँ मुक्ति होस्, सबैको राम्रो होस्, सबैको जय होस्, सबैको कल्याण होस् भनेर चाहिँ पवित्र त्रिधार्मिक स्थल हलेसी महादेव स्थानबाट हामीले चाहिँ यस मन्दिरमा चाहिँ रुद्राभिषेक विश्व कल्याणको निमित्त अहिले गरिरहेका छौँ। पण्डित दाहालका अनुसार श्रावण त्रयोदशीबाट सुरु भएको विश्व शान्ति पूजा दैनिक बिहान 8 बजेबाट 2 देखि 2.5 घण्टासम्म सञ्चालन हुँदै आएको छ। स्थानीयबाट प्राप्त आर्थिक सहयोगबाट विश्व शान्ति पूजा सञ्चालन गरिएको हो। स्थानीय सरकारले पनि हामीलाई एउटा यहाँ यस पवित्र पुण्यभूमिमा चाहिँ यहाँ हामीलाई बस्नको लागि एउटा व्यवस्थापन मिलाइदिनु भएको छ र अरू कुरा चाहिँ हामीले बाहिरबाटै भक्तजनहरूबाट चाहिँ मिलिरहेको छ। विभिन्न ठाउँबाट जस्तै काठमाडौँदेखि लिएर उहाँका भक्तजनहरूले हलेसी महादेव मन्दिरमा हामी पनि विश्व कल्याणको निमित्त केही गर्छौँ भनेर उहाँहरू आउनुभएको छ। विश्वमा नै हलेसी मात्र यस्तो धार्मिक स्थल हो जहाँ तीनवटा धर्मले एकअर्काको सम्मान गर्दै साझा रूपमा पूजापाठ र श्रद्धा गर्छन्। लुम्बिनी प्रदेशको कपिलवस्तु, रूपन्देही, नवलपरासी लगायत तराई मधेसका मुस्लिम समुदायले आज मेहर्रम पर्वलाई शोक पर्वको रूपमा मनाएका छन्। शनिबार साँझ ताजिया विसर्जन गरी पर्वको विधिवत रूपमा समापन गरिएको हो। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बरका नाति हजरत हुसैनको शहादत भएको शोकमा यो पर्व मनाइने गरिन्छ। मुस्लिम समुदायले शोकको पर्वको रूपमा मनाउने मोहर्रम पर्वले पछिल्लो समय हिन्दू र मुस्लिम समुदाय बीच एकता अझै प्रगाढ बनाएको छ। सद्भावको प्रतीकको रूपमा रहेको यो पर्वमा वर्षेनी श्रद्धालु बढ्दै गएका छन्। यो पर्वमा हिन्दू धर्मावलम्बीहरूले पनि उत्तिकै आस्थाका साथ मुस्लिम समुदायले जस्तै ताजिया बनाई विधिवत रूपमा पूजा अर्चना गर्न थालेका छन्। सन् 680 अक्टोबर 10 तारिकका दिन इराकको राजधानी बगदादभन्दा 1 किलोमिटर टाढा उत्तर पूर्वको करबलामा यजिदी फैजर फौजसँग धर्मयुद्धमा शहादत प्राप्त गरेका हुसैनको सम्झनामा ताजिया बनाई मोहर्रम पर्व मनाउने परम्परा सुरु भएको हो। नेपालको राजनीतिक र सामाजिक परिवेशसँग सम्बन्धित निबन्धहरू समेटिएको धरतीको इन्द्रेणी नामक पुस्तक विमोचन गरिएको छ। विमल पोखरेलद्वारा लिखित धरतीको इन्द्रेणी शनिबार नेपाल बार एसोसिएसनमा एक कार्यक्रमको आयोजना गरी विमोचन गरिएको हो। पुस्तकमा रहेका निबन्धहरूमा देशको भौगोलिक विकटता र अभावमा रहेका मानिसहरूको पीडा, धार्मिक यात्रा, जीवनशैली, रहनसहनलाई समेटिएको छ। कर्णालीको मुगु, कालीकोट र जुम्लाको जनजीवन, त्यहाँको जीवनशैली, त्यहाँको भूगोलका विषयहरूमा बढी केन्द्रित छ। कोटबाडा भन्ने जुन विमानस्थल बन्यो त्यहाँ धादिङबाट गएका 32 जना मजदुरहरूलाई त्यहाँ नेपाली सेनाले मारेको थियो द्वन्द्वको बेलामा। म त्यहाँ पनि पुगेँ र त्यहाँको पनि मैले चित्रण गर्ने प्रयत्न गरेको छु। त्यो विमानस्थल कसरी बन्यो, त्यहाँको भौगोलिक अवस्था के छ, त्यहाँका मान्छेहरूले त्यति बेला के सोचे। जुम्ला, डोल्पा, कालीकोट, मुगु लगायत कर्णालीका जिल्लामा द्वन्द्वले पारेको प्रभावलाई पनि पुस्तकमा उतारिएको छ।
ढाडको बाङ्गोपनाको उपचार गरिरहेका स्पाइन सर्जनहरू काठमाडौँमा भेला भएका छन्। ढाडको बाङ्गोपनाको उपचार पद्धति, नवीनतम प्रविधि, आगामी रणनीतिबारे छलफल गर्न चिकित्सकहरू काठमाडौँमा भेला भएका हुन्। एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालले गरेको कार्यशालामा देशभरबाट 80 भन्दा बढी चिकित्सकहरू सहभागी भएका छन्। कार्यशालामा चिकित्सकहरूले नेपालमा ढाडको बाङ्गोपनाको उपचार सेवा उत्कृष्ट भएको जानकारी दिने उद्देश्यले कार्यशाला आयोजना गरिएको बताए। उनीहरूले ढाड बाङ्गिने समस्या 16 वर्ष मुनिका बच्चाहरूमा देखिने, त्यसमा पनि छोराहरू भन्दा छोरीहरूमा बढी देखिने गरेको बताए। जो सर्जन्सहरू चाहिँ स्पाइन सर्जरी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, जसको क्यारियर चाहिँ नि फ्युचरमा म स्पाइन सर्जरी गर्छु भनेर इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समेटेका छौँ। डिमान्ड यति धेरै भइसक्यो, मान्छेहरूलाई यति धेरै प्रब्लम छ स्कोलियोसिसको कारणले गर्दाखेरि, त्यसैले नेपालको जनताले पनि, पब्लिकले पनि यो सुविधा यो सहज रूपमा पाओस् र काठमाडौँमै आउन नपरोस्, काठमाडौँ बाहिर पनि यसको सेवा सुविधाहरू होस् भन्ने हिसाबले हामीले चाहिँ नि डक्टर्सहरूलाई ट्रेनिङ दिएर यस्तो यस्तो किसिमको प्रब्लमलाई यसरी एड्रेस गर्नुपर्छ भन्ने चाहिँ नि मुख्य उद्देश्य लिएर गरेको हो। अहिले यो ढाड बाङ्गिनेपन जुन हामीले यो कार्यशाला गोष्ठी गरिरहेका छौँ, एक दिने यसलाई हामीले मेन फोकस चाहिँ बच्चाहरूको, नानीहरूको ढाड बाङ्गोपनको बारेमा गर्न छौँ, जसलाई हामीले स्कोलियोसिस, इडियोप्याथिक स्कोलियोसिस भन्छ, त्यो प्रपर टर्म। यो स्कोलियोसिस या ढाड बाङ्गिने यो डिजिज रोग चाहिँ धेरै जस्तो यो नानीहरूमा 16 वर्षभन्दा मुनिको बच्चाहरूमा देखिने रोग हो यो। चिकित्सकहरूले ढाडको बाङ्गोपनाको उपचार समयमै नगरिए फोक्सो र मुटुमा समेत समस्या आउन सक्ने पनि जानकारी दिए। अब पालो एभिन्यूज एट बिजनेसको। काकडभिट्टा नाकाबाट भन्सार छलेर ल्याइएको आशंकामा प्रहरीले नियन्त्रणमा लिएको कन्टेनर र कन्टेनरमा रहेका सामग्री आवश्यक अनुसन्धानका लागि राजस्व कार्यालय इटहरीमा बुझाइएको छ। मेचीनगर नगरपालिका 6 स्थित ट्राफिक पोस्ट छेउबाट नियन्त्रणमा लिएको ना 6ख4902 नम्बरको कन्टेनर राजस्व कार्यालय इटहरीमा बुझाइएको हो। इलाका प्रहरी कार्यालय काँकडभिट्टाले शुक्रबार राति 7 बजे बाजा बजाउने झ्याम्टा, हुक्का तान्ने सामानको सिसा, साबुन सहितको कन्टेनर नियन्त्रणमा लिएको थियो। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकडभिट्टाबाट खटिएको प्रहरी टोलीले मेची भन्सार कार्यालय परिसरबाट 500 मिटर पश्चिम ट्राफिक पोस्ट छेउमा उक्त सामान सहितको कन्टेनर नियन्त्रणमा लिएको थियो। चेक जाँचका क्रममा सो सामानहरूको भन्सार तिरेको रसिद नभएको र चालक फरार रहेकाले गाडी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 1 करोड 1 लाखको सामान र 20 लाखको गाडी सहित 1 करोड 21 लाख 27 हजार मूल्य राखी कन्टेनरलाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाइएको प्रहरीको भनाइ छ। यसैबीच मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले भन्सारबाट निस्किएको सामान सहितको कन्टेनर बारे थाहा नभएको बताएका छन्। यता सामान भित्र्याउने व्यवसायी सन्तोष खवासले भने भन्सार प्रक्रियामा कुनै कमजोरी नभएको दाबी गरेका छन्। कन्टेनरमा 1,56,000 रुपैयाँ राजस्व तिरेको रसिद पनि भेटिएको जनाइएको छ। गत आर्थिक वर्ष 2079-80 मा उद्योग विभागमा 322 उद्योग दर्ता भएका छन्। विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको प्रगति विवरण अनुसार स्वदेशी र विदेशी समेत गरी 322 उद्योग दर्ता भएका हुन्। गत आर्थिक वर्षमा विभागमा दर्ता भएका उद्योगले प्रस्ताव गरेको कुल लगानी 2 खर्ब 14 अर्ब बराबर रहेको छ। ती उद्योगबाट प्रस्तावित रोजगारीको संख्या 23,324 रहेको विभागले जनाएको छ। दर्ता भएका मध्ये ठूला उद्योग 66, मझौला 70 र साना 186 छन्। औद्योगिक व्यवसाय ऐन 2076 ले 50 करोड भन्दा बढी स्थिर पुँजी भएका उद्योगलाई ठूला, 15 करोडदेखि 50 करोडसम्म मझौला र लघु तथा घरेलु उद्योग बाहेक 15 करोडसम्मको स्थिर पुँजी भएकालाई साना उद्योगका रूपमा वर्गीकरण गरेको छ।
गत आर्थिक वर्षमा दर्ता भएका ट्रेडमार्कको संख्या 3254 रहेको छ। पछिल्लो एक वर्षको अवधिमा ट्रेडमार्क सम्बन्धी मुद्दामा 150 कम्पनीलाई कारबाही गरिएको विभागले जनाएको छ। विभागबाट प्रारम्भिक वातावरणीय परीक्षण स्वीकृति लिनेको संख्या 82 रहेको छ। गत आर्थिक वर्षमा उद्योग विभागबाट स्वीकृति भएका विदेशी लगानीको संख्या 327 छन्। उक्त उद्योगबाट कुल 33 अर्ब 14 करोड बराबरको विदेशी लगानी प्रस्ताव आएको विभागले जनाएको छ। काठमाडौँको माइती घरमा आन्दोलनरत सहकारी पीडितहरूले आफ्नो माग सम्बोधनका लागि सरकारलाई थप दबाब दिन साउन 18 गते बृहत प्रदर्शन गर्ने भएका छन्। 2 महिनादेखि आन्दोलन गर्दा पनि माग सम्बोधनमा सरकारले बेवास्ता गरेपछि सहकारी पीडितहरूले साउन 18 गते राजधानीमा बृहत जनप्रदर्शन गर्ने तयारी गरेका हुन्। सरकारले सजिलोसँग सहकारी संस्था दर्ता गर्न दिने तर त्यसको प्रभावकारी नियमन र अनुगमन भने नगर्दा आफूहरूको अर्बौं रकम डुबेको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। बचतकर्ताहरू तर्पिरहनु भएको छ। अब धेरै समय छैन, अब तपाईहरुले न्याय पाउन धेरै समय छैन। त्यसै कारणले गर्दा एकबद्ध भएर एकमुष्ट भएर हामी सबै एक दोस्रालाई साथ दिएर हात मिलाएर अगाडि बढ्नुपर्छ र हाम्रो बचत रकम सजिलै दिएन भने खोसेर भए पनि लिनुपर्छ। सरकारले सुनवाई भएको छैन, गरेको छैन र हामीले हाम्रो 18 गते बिहिबारको दिन देशव्यापी रूपमा आन्दोलन गर्ने घोषणा गरेको छ महासङ्घको तर्फबाट, महासङ्घले। र यसमा सरकारले त्यो 18 गतेभन्दा अगाडि नै हाम्रो माग पुरा गर्छ भन्ने हामीलाई आश पनि लागेको छ। यदि गरेन भने हाम्रो देशव्यापी रूपमा हाम्रो चाहिँ आन्दोलन हुनेछ। अरूको नहुने पनि चाहिँ सबै पुरा भइरहेको छ माग। हाम्रो चाहिँ किन पुरा नभएको, सरकारले किन सुनवाई नगर्नु भएको, किन मान्छे नसमातिदिनु भएको। अब यो 18 गते चाहिँ हाम्रो ठुलै यो कार्यक्रम छ। यसमा चाहिँ नि कि लास हुन्छ माइती घरमा धेरैको, कि चाहिँ सरकारले के गर्नुपर्ने हो त्यो पुरा गरिदिनुपर्छ। यता सहकारी विभागले भने अर्थतन्त्रमा आएको समस्याका कारण सहकारीहरूमा पनि समस्या आएको र त्यो समस्याबारे बचतकर्तालाई बुझाउन नसक्दा अहिलेको समस्या आएको जनाएको छ। सुशासनलाई जोड दिने, जवाफदेही र जिम्मेवार बनाउने। त्यही भएर हामीले पछिल्ला दिनमा भनेका छौँ त, सहकारी संस्थाको व्यवस्थापक सञ्चालकलाई बोलाएर तपाईँहरूले श्वेतपत्र जारी गर्नुहोस्। संस्थाको सम्पत्ति कति हो, दायित्व कति हो, त्यो देखाइदिनु सदस्यलाई। अहिले एउटा पाटो त फिल्डमा अलिकति अर्थतन्त्रको उजा चढावको कारणले समस्या पनि हो, तर यो विषय पनि सदस्यले त थाहा पाउनु पर्यो नि त। सदस्यले थाहा पाइसकेपछि सदस्य विश्वस्त हुनु पर्यो। ओरिएन्टल सहकारी, देउराली सहकारी, इमेज सहकारी, शिवशेखर बहुद्देश्य सहकारी लगायतका सञ्चालकहरू अर्बौं रकम अपचलन गरेर फरार भएपछि बचतकर्ताहरू मर्कामा परेका छन्। देशभरका 73 लाख सहकारी पीडितहरूको करिब 65 अरब रकम सहकारीका सञ्चालकले अपचलन गरेको पाइएको छ। अब पालो कृषि खबरको। लम्पी स्किन रोगबाट मर्ने पशुको संख्या 50,000 नाघेको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार साउन 12 गतेसम्म देशभर 50,826 गाई गोरु, बाछा बाछी, राँगा भैँसी तथा पाडा पाडी मरेका छन्। देशभर कुल 10,88,000 पशु संक्रमित भएकोमा 7,89,000 निको भएका छन् भने 2,48,000 संक्रमित अवस्थामा रहेको विभागले जनाएको छ। कुल 3,50,000 पशुमा लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको विभागले जनाएको छ। हालसम्म लम्पी स्किनबाट कोशी प्रदेशमा 5,042, मधेसमा 1,700, बागमतीमा 3,776, गण्डकीमा 2,295, लुम्बिनीमा 4,000, कर्णालीमा 8,703 र सुदूरपश्चिममा 25,610 पशु मरेका छन्। नेपालमा पहिलो पटक 2077 असार महिनामा मोरङको सुन्दर हरैसा नगरपालिकाका गाई गोरुमा रोग देखा परेको विभागले जनाएको छ। रोगबाट हाल कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रमा पशु बढी प्रभावित भएका छन्। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दूध उत्पादन घट्ने, छालामा गिर्खा देखिने र र्यालसिगान बग्ने जस्ता लक्षण देखा पर्छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। दाङमा ट्रक दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। शनिबार दिउँसो दाङको लमही घोराही सडक खण्डको चौपट्टा नजिकै नाचा ख 87 नम्बरको ट्रक दुर्घटना हुँदा ट्रकमा सवार 2 यात्रु घाइते भएका हुन्। घाइते 2 जनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बाघको संरक्षण नेपालको पर्यटन प्रवर्धन र आर्थिक विकासका लागि महत्त्वपूर्ण हुने बताएका छन्। विश्व बाघ दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले बाघको संरक्षण र दिगो व्यवस्थापनमा खटिन सम्बद्ध निकाय, जनसमुदाय र संरक्षणकर्मीलाई आह्वान समेत गरे। उनले बाघको चोरी सिकारी नियन्त्रणका लागि थालिएको पहल कदमी सार्थक भएको पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले बाघ लगायत दुर्लभ वन्यजन्तुका प्रजातिको संरक्षणमा नेपालले अग्रणी राष्ट्रका रूपमा विश्वभर पहिचान राख्न सफल भएको बताएका छन्। विश्व बाघ दिवसका अवसरमा आज शुभकामना दिँदै उनले नेपालले सन् 2022 सम्ममा बाघको संरक्षण दोब्बर बनाउने लक्ष्य लिएकोमा त्यो लक्ष्य निर्धारित अवधि अगावै पूरा भएकोमा सबैप्रति आभार समेत प्रकट गरे। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानमा साथ दिन सबैलाई आह्वान गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारी र कमिसनखोरलाई कानुनी दायरामा ल्याउन र निहित स्वार्थ अनुकूल काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। नेपाल आदिवासी जनजाति महासंघले साउन 24 गते 29औं विश्व आदिवासी दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ। हरेक वर्ष विश्वव्यापी रूपमा मनाइँदै आएको दिवस यस वर्ष पनि महासंघले साताव्यापी विविध कार्यक्रम गरी मनाउने तयारी गरेको हो। दिवस मनाउन महासंघका अध्यक्ष गोल्जे लामा शेर्पाको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।